www.mazzacotv.com रमाइलो छ। होइन उसलाई पनि भन्छ नि, उसलाई पनि भन्छ। क्वेसन सोध्नुको रिजन चाहिँ के हो खास? कहिले चाहिँ तपाईँले बिग्रेको देख्नु पऱ्यो सम्म भन्देऊ न, के छ के लागेको छ भन्देऊ न। चलचित्र भनेको निर्देशकको हुन्छ भन्ने कुरा म मरेको छु। त्यो कुराले निर्मातालाई ले अर्कोतिर सोच्नुहुन्छ अथवा उहाँलाई दुःख लाग्छ भनेदेखि त्यो दुःखलाई म सुखमा परिणत गर्न सक्दिनँ। मलाई थाहा छ दिनेशलाई जहिले पनि ऊभन्दा म ह्यान्डसम लाग्छ क्या, तर उसले अहिले भन्न नसकेको त्यो पनि उसको कुरालाई रेस्पेक्ट गरेर मैले पनि के सोच्नुपर्छ, उसले त्यति ह्यान्डसम थानेछ, मैले पनि आफूले आफूलाई ह्यान्डसम थान्नुपर्छ। यो कुरा चाहिँ सुदर्शनले सुधार दिए हुन्थ्यो भन्ने लाग्ने चाहिँ के कुरा हो भन्दाखेरि चाहिँ तपाईँले उहाँको प्रेम गीतको प्रिमियरमा तपाईँ देख्नु भएन नि, केही थियो कारण? मजाको टिभी हेरेर म पनि एकदम इन्जोय गर्छु, मजाको लाग्छ होइन, धेरै कुराहरू हेर्न पाइन्छ र धेरै मान्छेहरूको फिलिङ्सहरू उ गर्न पाइन्छ। तपाईँलाई मजाको टिभीमा स्वागत छ। हस् थ्याङ्क यू, धन्यवाद, स्वागत छ, धन्यवाद। खास तपाईँ दुवैजना एकै ठाउँमा उभिराख्दा मलाई अचम्म लागेको छ, खास के हो यो? होइन, अब त्यस्तो अचम्म मान्नुपर्ने कुरै छैन नि, अब चाहिँ सिनेमाको फङ्सनमा आइरहेको छौँ, सिनेमाको मान्छे, म सिनेमाको मान्छे, यस्तो यो अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। त यो सिनेमा इन्डस्ट्रीमा सायद मेरो फर्स्ट फिल्मदेखि नै हामी सँगै नै छौँ, फर्स्ट फिल्ममा सँगै काम गरेको, अहिलेसम्म पनि हामी साथसाथै छौँ र हाम्रो धेरै कुराहरू सेयर हुन्छ सिनेमाको बारेमा, आफ्नो सिनेमाको बारेमा, अर्काको सिनेमाको बारेमा, र हामी सधैँ नै यस्तै छौँ। दिनेश सरले भन्नुभयो यो सिनेमाको फङ्सनमा भन्नुभयो, फङ्सनमा मात्रै भेट हुन्छ कि आउट अफ फङ्सन पनि भेट? अनि यस्तो तपाईँले चाहिँ यो फङ्सनमा देख्नुभयो, अब हुन्छ नि यो एक किसिमको यो प्रेस मिट जस्तो प्रोग्राम पनि भयो, भएर अब नर्मली अरू ठाउँमा पर्सनली अब कहाँ भेट्छौँ भन्ने कुराहरू त अब त्यो चिया खाजासँगै नै खाइरह हुन्छ। हिजो आज दोस्ती जम्दैछ? हिजो आज होइन, सिनेमा इन्डस्ट्रीको मा सिनेमा गर्ने भनेर जुन सिनेमामा म काम गर्छु भनेर लागेको समयदेखि नै आजसम्मकै सायदै भन्ने हुँदाखेरि सबभन्दा एउटा उस्तै सम्बन्ध रहेर यो क्वेसन सोध्नुको रिजन चाहिँ के हो खास? कहिले चाहिँ तपाईँले बिग्रेको देख्नु पऱ्यो सम्बन्ध? बिग्रेको भन्दा पनि तपाईँहरूको जुन पछिल्लो समय जुन प्रेम गीत र क्लासिकको गृहयुद्ध भयो, जसको निर्देशक तपाईँहरू हुनुहुन्थ्यो, गृहयुद्ध पनि युद्ध भयो त्यस्तो, त्यसलाई बुझाइ गलत भयो, त्यसरी बुझेकै छैन, त्यो युद्ध पनि भएको थिएन। अब हुन्छ नि, अब कसले कसरी बुझ्छ भन्ने कुरा त अब त्यो व्यक्तिमा डिपेन्ड हुने कुरा हो, अथवा म चाहिँ के भन्छु भने उसको फिल्म र मेरो फिल्मसँग रिलिज भएको हो, त्यति मात्रै हो। एकदमै एकदमै, होइन त्यो रिलिज जब हुँदै थियो नि त्यस त्यो उसको एक दुई दिन अगाडि पनि हामीसँगै नै थियौँ, हामीसँगै नै गफ गरिदियो। त्यो फिल्म रिलिज ताका जति पनि विवाद आए, जति पनि वाकित आए तपाईँहरूमा, त्यो युद्धमा तपाईँहरू सहभागी हुन्थेन? अब कसरी आएको त्यही त भनिरहेको छु त मैले, होइन अब त्यस्तो होइन, त्यस्तो सहभागी के पनि थिएन, यो बेकारको कुराहरू हो, तर त्यो कुराहरूले पनि कहीँ कतै मुभीलाई फाइदा बेफाइदा आफ्नो किसिमले गरेका छन्। किन भन्दाखेरि हामी चलचित्र बनाउँछौँ, राम्रा चलचित्र बनाउने मान्छे पनि छन्, नराम्रा चलचित्र बनाउने मान्छे पनि छन्, जस्तै हाम्रो कुराहरूलाई, हाम्रो चिजहरूलाई बाहिर ल्याउने मिडियाहरू पनि छ, त्यसमा राम्रो मिडिया पनि छ, नराम्रो मिडिया पनि छ, होइन, राम्रो मिडियाले राम्रो चलचित्रहरूलाई सधैँ सपोर्ट गरिरहेको छ, तर अब एक दुईवटा मिडिया छ जसले चाहिँ आफ्नो भनौँ न आफ्नो वेबसाइट चाहिँ हेरोस् भन्ने चाहना भएको उसले चाहिँ युद्धको उसमा लगिदिएको मात्र हो, वास्तवमा त्यस्तो कुरा के भन्छ, मिडियाले तपाईँहरूको युद्ध गराइदियो। मिडियामा आएका कुराहरू जुन भने नि, मैले राम्रा तपाईँहरू जस्तो राम्रो पत्रकारहरूलाई भनेको छैन मैले, जो मिडिया जसले फिल्म इन्डस्ट्रीलाई राम्रो चाहन्छ, फिल्म इन्डस्ट्रीको ग्रोथ चाहन्छ, त्यो मिडियालाई भनेको छैन मैले, जो फिल्म इन्डस्ट्रीमा झुन्डिन चाहन्छ, फिल्म इन्डस्ट्रीमा जबरजस्ती बस्न चाहिरहेको छ, त्यस्तो मिडियाहरूको कारण मात्र हो, यसलाई यसरी बुझ्दाखेरि राम्रो हुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, सपारियो, बिगाऱ्यो अथवा बिग्रिएकै छैन त भनिरहनु भएको छ होइन? मैले त्यस्तो के भएको छ र थियो र अहिले चाहिँ त्यो कुरालाई सुधार्ने भन्ने कुरा मात्रै हो कि, मैले चाहिँ के भनिरहेको छु भन्दाखेरि चाहिँ हिजोको डेटमा केही थिएन, आजको डेटमा केही छैन, भोलिको डेटमा पनि केही पनि हुँदैन, भनेपछि यो कुराहरू यसरी गर्नु नै मलाई चाहिँ हुन्छ नि बेकार लाग्छ। आगामी दिनमा पनि हाम्रो चलचित्रसँगै रिलिज हुने सम्भावना हुन्छ, किन भन्दाखेरि उसको र मेरो चलचित्र, दुईवटा चलचित्र आइसकेपछि दर्शकहरूले जुन चलचित्र हेरे पनि कि उसलाई पैसा आउँछ कि मलाई पैसा आउँछ भनेपछि त्यो त झन् राम्रो कुरा भयो नि त। यदि मेरो चलचित्र कोही अन्जान मान्छेसित ऊ कम्पिटिसन गर्नु छ भनेदेखि पैसा त उता गयो नि त, तर हामी बिच नै भयो भने त उसित मैले लिन पाउँछु, मैले उसलाई दिन पाउँछु भनेपछि पछिल्लो प्रतिस्पर्धामा चाहिँ कसले बढी पैसा कमाए त? यस्तो पछिल्लो प्रतिस्पर्धामा त निर्माताहरूको कुरा हो, पैसा कमाउने हिसाब किताब राख्ने उहाँहरू हो, हाम्रो काम भनेको हाम्रो क्रिएटिभ काम हो, चलचित्र बनाउनु हो, होइन, आफ्नो सोचलाई देखाउनु हो, हाम्रो सोचमाथि लगानी गर्ने निर्माताहरूले कति कमाउनु हो अथवा कति गुमाउनु हो हिसाब किताब उहाँहरूलाई नै थाहा होला,
तर मेरो हिसाबले हेर्दाखेरि मेरो आफ्नो चलचित्रको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रेम गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यसले पर्याप्त मात्रामा निर्मातालाई मुनाफा दिएको छ. तपाईँले कति मुनाफा पाउनुभयो अथवा तपाईँ उहाँले भन्नुभयो जसले कमाए पनि हामीलाई आउँछ भन्नुभयो होइन, यसमा चाहिँ कसलाई बढी आयो अथवा कति आयो के भन्नुहुन्छ एज अ निर्देशक तपाईँले बुझेको हिसाबले? एज अ निर्देशकको रूपमा तपाईँले सोधिरहनु भएको छ भन्दाखेरि चाहिँ अब बिजनेसको अब बिजनेस कलेक्सन कति मात्रामा भयो के मात्रामा भयो भन्ने कुरा एक्ज्याक्ट त्यसको डाटा त मसँग छैन अहिलेको डेटमा. तर मेरो प्रड्युसरले मलाई जानकारी दिएअनुसार मेरो जति इन्भेस्ट थियो त्यो इन्भेस्ट अनुसारको चाहिँ पैसा चाहिँ रिटर्न आएको छ भन्ने कुरा छ. त्यही नै मलाई अहिलेसम्म थाहा भएको कुरा. अब होइन एउटा यस्तो पनि छ क्या, चलचित्रमा एक्ज्याक्ट इन्भेस्टमेन्ट कति भयो भन्ने कुरा पनि जरुरी छ होइन. त्यो कुरा चाहिँ बढी हामीलाई भन्दा निर्मातालाई थाहा होला. तर पनि कुरा के छ भन्दाखेरि चलचित्रमा जति इन्भेस्टमेन्ट हुन्छ अथवा भएको छ त्योभन्दा धेरै नै राम्रो मुनाफा कमाएको छ. अब त्यसलाई कसरी बुझ्ने त्यो आफ्नो ठाउँमा. जस्तो निर्माताको कुरा जोड्दाखेरि प्रसङ्ग जोडिहालौँ होइन, जस्तो तपाईँको निर्मातासँग चाहिँ अलिकति खास गुलियो छैन भन्छन् नि, कति के छ एउटा कुरा के छ सम्बन्ध गुलियो र तितोको कुरा होइन. म आफ्नो कुरामा अडिक छु, म चलचित्र निर्देशक हुँ, मेरो काम चलचित्रलाई निर्देशन गर्नु हो. र म कुनै पनि निर्मातासम्म आजको दिनसम्म कुनै पनि निर्मातालाई मसित चलचित्र गर्न आऊ पनि भन्दिनँ. मसित चलचित्र गर्न आउँदाखेरि उनीहरू माइन्ड सेटअप भएर आउँछ. सुदर्शन थापासित चलचित्र गर्दाखेरि यतिसम्म इन्भेस्ट गर्नुपर्छ र यस्तो किसिमको चलचित्र बनाउँछौँ उसले भनेर चाहिँ माइन्ड मेकअप भएर आउने हो होइन. अर्को कुरा के भन्दाखेरि म आफ्नो कुरामा एकदम अडिक छु, किन भन्दाखेरि म जहिले पनि भन्छु चलचित्र भनेको निर्देशकको हुन्छ, चलचित्र भनेको निर्देशकको सोच हो, निर्देशकको अभिव्यक्ति हो. त्यो सोचमाथि निर्माताले इन्भेस्ट गर्ने हो होइन. मेरो म यो कुरामा अडिक हुँदाखेरि संसारभरि प्रुफ भएको कुरा र संसारले मान्ने कुरा पनि चलचित्र भनेको निर्देशकको हुन्छ भन्ने कुरामा म अडिक छु. त्यो कुराले निर्मातालाई ले अर्कोतिर सोच्नुहुन्छ अथवा उहाँलाई दुःख लाग्छ भनेदेखि त्यो दुःखलाई म सुखमा परिणत गर्न सक्दिनँ. दिनेश सर चाहिँ दुईवटा सिनेमासँगै गरिसक्नु भयो होइन, अब तेस्रो सिनेमासँगै गर्ने अथवा तपाईँहरूको सम्बन्ध गुलियो भइराखेको फाइदा तितातिर जाने सम्भावना के छ सुभाष गिरीसँग अथवा आर्यन सिद्देलसँग? होइन अब सुभाषजी आर्यनजी र मेरो जहाँसम्मको सिनेमा क्षेत्रको एउटा हुन्छ नि सिनेमा मेकिङको कुरा छ, हामीले एउटा सिनेमा बनाऊ अर्को सिनेमा बनाऊ अनि त्यसबाट राम्रो भएन अथवा केही भयो भने हामी छुट्छौँ त्यो कुराले हामीसँगै छैनौँ हिजोको दिनमा. त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जबसम्म सिनेमा क्षेत्रमा रहन्छौँ त्यो कन्टिन्युटी हामीमा हुन्छ भन्ने किसिमको त्यो एउटा त्यो सोचले काम चाहिँ सुभाषजीले त्यो हिसाबले चाहिँ हामीसँग प्रोजेक्ट कन्टिन्यू गर्नुभएको छ र त्यो त्यसरी आर्यनको ब्यानर पनि जोइन भइरहेको छ. भरे त्यसको पछाडि यो होला सुभाषजीले एउटा के अर्को डिरेक्टरसँग काम गर्नु होला, अर्को चाहिँ हुन्छ नि अर्को ब्यानरसँग जोइन भएर काम गर्नु होला. त्यसको अर्थ यो होइन कि फेरि हामी हुँदैनौँ भन्ने कुरा, हाम्रो उहाँसँगको एउटा निरन्तरता रहि नै रहन्छ. त्यसको पछाडि उहाँले छुट्टै काम गर्नु होला, मैले छुट्टै गरौँ होला, आर्यनले छुट्टै गर्ला, त्यो फरक कुरा हो. तपाईँहरूलाई फिल्म नगरीमा चाहिँ दुईजना ह्यान्डसम डिरेक्टर भन्छन् सबैले होइन, एक अर्का तिमीले मात्रै भन्छ होइन, उसलाई पनि भन्छन् उसलाई पनि ह्यान्डसम भन्छ उहाँलाई पनि भन्छन्. तपाईँहरू दुईजनामा चाहिँ एक अर्कालाई को ह्यान्डसम लाग्छ? अनि यो चाहिँ तिमीले मात्रै भने तपाईँलाई भन्छन् तपाईँलाई तपाईँ ह्यान्डसम दिनेशलाई दिनेशलाई को लाग्छ तपाईँ दुईजनामा ह्यान्डसम को कसले तपाईँ स्वयं र सुदर्शन को ह्यान्डसम लाग्छ? मैले भन्नुपर्ने त्यो कुरा कस्तो यो त भएन, क्वेसन नै भएन. अब यस्तो हो क्या, अब त्यसलाई चाहिँ कसरी भन्नु भन्दाखेरि चाहिँ यो कुराको एन्सर चाहिँ मैले भन्दा नि यो तिमीले नै भन्नुपर्छ. तिमीले देख्दा कसलाई देख्छौ? देख्दा कसलाई देख्छौ? भन्देऊ न के छ के लागेको छ भन्देऊ न. अब यस्तो हो, मान्छेको चाहिँ सुन्दरताको कुरा गर्ने हो भने आवरणको कुरा गर्ने हो भने कस्तो भने आवरणको कुरा गर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ऊ फरक आवरणमा राम्रो होला, म फरक आवरणमा राम्रो होला. ऊ को उसलाई मन पराउने मान्छेले मलाई मन नपराउन सक्छ, मलाई मन पराउने मान्छे उसलाई मन नपराउन सक्छ. त्यस कारणले गर्दाखेरि त्यो हुँदै हुँदैन, सबै आफ्नो ठाउँमा ह्यान्सअप. तपाईँ पनि आफ्नो ठाउँमा ह्यान्सअप हो है. तपाईँ के भन्नुहुन्छ कुन चाहिँ? मलाई छोडेर मलाई थाहा छ दिनेशलाई जहिले पनि ऊ भन्दा म ह्यान्सम लाग्छ क्या, तर उसले अहिले भन्न नसकेको त्यो पनि उसको कुरालाई रेस्पेक्ट गरेर मैले पनि के सोच्नुपर्छ उसले त्यति ह्यान्सम ठानेछ मैले पनि आफूले आफूलाई ह्यान्सम ठान्नुपर्छ. त्यही भएर म उसको कुरालाई रेस्पेक्ट गर्नुपर्छ मैले. तपाईँ ह्यान्सम होइन, उसको कुरालाई रेस्पेक्ट गरेर पनि भन्नु परेन मैले. तपाईँले ह्यान्सम भन्नु
यो किन तपाईँले ह्यान्डसमको कुरा गरिरहेछ कि खास तपाईँ दुईजना मिल्नुहुन्छ होइन एकअर्काको घरमा जुन पाहुना बन्ने निम्तो चाहिँ कतिको जान्छ पाहुना बन्ने जस्तो होइन अब यस्तो हो साथीको साथसाथै एउटा फ्यामिली रिलेसन छ उसँग भनेपछि डेफिनेटली धेरैचोटि गएको छु पनि मेरो घरमा आएको छु घरमा पनि बाहिर पनि हामी अक्सर खाजासँगै खान्छौँ तपाईँ तपाईँ दुईजनाको जस्तो नजिकको मित्रता छ होइन उहाँको कमजोरी के हो जस्तो लाग्छ उसको कमजोरी यस्तो हो अब मलाई चाहिँ कमजोरी भन्दा पनि यो कुरा चाहिँ सुदर्शनले सुधार दिए हुन्थ्यो भन्ने लाग्ने चाहिँ के यो कुरा हो भन्दाखेरि चाहिँ एक्ज्याक्ट उसको कुराहरू थाहा पाउनलाई धेरै टाइम लाग्छ क्या तर म चाहिँ मेरो कुरा जे भयो तुरन्त भनिदिइहाल्छु उसले चाहिँ अलिकति होल्ड गरेर भन्छ पछि गएर तर एकदम होल्ड गरेर एकदमै राम्रो पक्ष राम्रो पछि एउटा राम्रो चाहिँ हुन्छ नि एउटा साथीसँग गर्ने बिहेभियरहरू उसको राम्रो छ तपाईँको सुधार गर्नु पछि के पर्ने पछि के छ दिनेश दिनेशको पर्सनली चाहिँ मलाई एकदमै मनपर्छ पर्सनल उसको पर्सनल पर्सनली चाहिँ उसको हेल्पफुल छ मान्छे होइन अनिखेरि कमण्ड छैन होइन र उसको सानो कमी कमजोरी भनौँ या के भनौँ मैले देख्न चाहेको छु उसलाई चाहिँ नेपालको राम्रो हुन त छ अहिले इभन अहिले पनि छ डाइरेक्टरको रूपमा उसले जुन किसिमको फिल्म बनाएको छ र सक्सेस भइरहेको छ त्योभन्दा अझै धेरै माथिको फिल्म बनाउन सक्ने मान्छे जस्तो लाग्छ मलाई होइन त्यो रूपमा त्यो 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 चाहिँ उसको निर्देशकीय रूपमा अझै अझै माथि गर्नु किनभने उसको सिनेमाहरूलाई म अहिले पनि पर्सनली भेटेको होला नि भन्ने भन्ने भनिरहन्छु अब तिमीले अलिकति अझै रोमान्टिक फिल्म बनाऊ होइन बढी उसको एन्सरीदेखि लिएर जुन क्लासिकसम्म आइपुग्दाखेरि जुन एउटा स्याड फिल्महरू छ होइन त्यसलाई अब रोमान्टिक फिल्म बनाऊ अझै राम्रो हुन्छ मेरो सल्लाह राम्रो पक्ष चाहिँ एकदम हेल्पफुल छ मान्छे होइन जस्तै हामीले कयौँ समस्याहरू पनि फेस गरेको छौँ कति खुसीहरू पनि बाँडेको छौँ र मैले कहिले पनि दिनेशलाई चाहिँ दिनेश मलाई यस्तो प्रब्लम परिरहेको छ भन्दाखेरि जहिले पनि उपस्थित छ मतलब जुन किसिमको चाहना राखेको हुन्छु मैले उसबाट एक्सपेक्ट गरेको हुन्छु त्यो उसमा उसमा फिजिकल्ली आफूले जे सक्ने हेल्प चाहिँ उसले गरि नै रहेको हुन्छ जस्तो तपाईँले उहाँको प्रेम गीतको प्रिमियरमा तपाईँ देख्नु भएन नि केही थियो कारण त्यतिखेर अब मेरो पनि फिल्म रिलिज थियो होइन अब मेरो पनि पोस्टको काम एकदमै रसमा चलिरहेको थियो र इन्टरभ्युजहरू पनि चलिरहेको थियो त्यो कारणले गर्दाखेरि त्यो टाइममा चाहिँ सगरमाथाको एउटा प्रोग्राममा मेरो इन्टरभ्यू थियो लाइभ इन्टरभ्यू त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ आउन नपाएको मैले भनेको थिएँ सकेसम्म चाहिँ आउँछु भनेर भनेको पछि हेर्नुभयो फिल्म पछि भन्नाले हालसालै मात्र हेरेँ तपाईँले क्लासिक हेर्नु मैले क्लासिक रिलिजकै बेला थिएटरमै गएर हेरेर पनि उसित आएर भेटेर कुरा पनि गरेको थिएँ थ्याङ्क यू सो मच तपाईँहरूले मजाको डिबीलाई समय दिनुभयो अन्त्यमा मजाको सन्देश के छ हाम्रो दर्शकहरूलाई र सब्सक्राइबको लागि तपाईँ अनुरोध गर्न म अनुरोध गर्दछु मजाको टिभीलाई त सन्देश यस्तै मजा चाहिँ अहिले चाहिँ बढीभन्दा बढी अडियन्सहरूले तपाईँको भ्युअर्सहरूले चाहिँ एउटा हुन्छ नि बढी चाहिँ यो टिभीलाई चाहिँ सर्च गरिरहेको हुन्छ त्यो कारणले गर्दाखेरि अझै बढी सर्च गर्नको लागि अझै बढी मजा दिनु होला थ्याङ्क यू सो मच मजाको टिभीबाट चाहिँ दर्शकहरूलाई अथवा फिल्म मेकरहरूलाई अथवा जति पनि मान्छेहरूलाई चाहिँ नेपाली चलचित्र राम्रो मेकरहरूलाई राम्रो चलचित्र दुःख गरेर बनाइएको चलचित्रहरूलाई हेरौँ होइन र यो क्षेत्रमा जति पनि नयाँ आउनुभएको छ अथवा पुरानो मान्छेहरू हुन्छ अहिले काम गरिरहनु भएको मान्छेहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ चलचित्रको लागि काम गरौँ होइन चलचित्रलाई बचाउन सक्यो भने हामी आफै बाँच्छौँ हामी आफू बाँच्नतिर लाग्यौँ भने चलचित्र नरहन सक्छ त्यो भन्न चाहन्छु र मजाको टिभी हेरेर म पनि एकदम इन्जोय गर्छु मजाको लाग्छ होइन धेरै कुराहरू हेर्न पाइन्छ र धेरै मान्छेहरूको फिलिङ्सहरू उ गर्न पाइन्छ त्यस कारणले गर्दाखेरि मजाको टिभी हेर्नुहोला यसलाई सब्सक्राइब गर्नुहोला पक्कै पनि यसले तपाईँलाई फुल इन्टरटेन्मेन्ट दिन्छ मजाको इन्टरटेन्मेन्ट दिनेछ हस् थ्याङ्क यू हस् थ्याङ्क यू